नमस्ते साथ नमस्ते साथीहरू, म वीरेन्द्र बस्नेत हो र आज मैले एउटा फरक किसिमको भिडियो बनाउन गइरहेको छु। त्यो के हो भने यो सुरुदेखि अन्त्यसम्म हेर्नु होला। त्यो के हो भने सिमेन रिटेन्सन हो। यो खास हो भने नेपालीमा भन्दा वृह धारण हो र यसबाट चाहिँ हामीले यो चाहिँ ककसले गरेका थिए भन्दाखेरि स्वामी विवेकानन्दले गर्नुभएको थियो र पुराना ऋषि मुनिहरूले धेरैले गर्नुभएको थियो। साथै अब अहिले थाहा भएकाहरूमा चाहिँ निकोला टेस्ला वैज्ञानिक, महान वैज्ञानिक, उहाँले धेरै कुराहरूको आविष्कार गर्नुभयो। त्यस्तै महान चित्रकारदेखि लिएर वैज्ञानिक अनि म्याथमेटिक्स उहाँ लियोनार्दो दा भिन्ची, मोनालिसाको चित्र पनि उहाँले नै बनाउनु भएको थियो। त्यस्तै तिब्बतीयन पहिलाको राजा धर्मगुरु दलाई लामा अनि एप्पलका पहिलाका सिइओ स्टिभ जब्स, माइकल बक्सिङ खेलाडी माइक टाइसन, त्यसपछि बक्सिङ खेलाडी नै त्योभन्दा 20 औँ शताब्दीको प्रख्यात बक्सिङ खेलाडी मोहम्मद अली जस्ताहरूले वीर्य धारण गर्नुभएको थियो, सिमन रिटेन्सन गर्नुभएको थियो। यो चाहिँ खास के हो भने यस अभ्यासमा चाहिँ ओर्गाजम स्खलनबाट अलग हुन्छ। यसले प्राथमिक स्खलनको अनुभव नगरी सम्भोगसहित यौन संरचनाको पूर्ण आनन्द पाउन सम्भव बनाउँछ। त्यो यौन सम्बन्ध नै बनाइराख्नु पर्दैन, त्यो नबनाए पनि पूर्ण रूपमा आनन्द हुन्छ। आफूले संसारसँग एकदम नराम्रो फिलिङहरू नभइकन एकदम राम्रो फिलिङ हुन्छ। त्यस्तै वीर्य धारण एउटा पुरानो अभ्यास हो जसमा त्यस पहिला ऋषि मुनिहरूदेखि नै गर्दै आएका अनि ठुल्ठुला महान व्यक्तिहरूले पनि गर्नुभएको छ। लेखकदेखि लिएर चाहिँ महान महान खेलाडीहरू माइक टाइसन भए, मोहम्मद अली भए, त्यस्तै धर्मगुरु दलाई लामा, लियोनार्दो दा भिन्ची, निकोला टेस्ला, त्यस्तै स्वामी विवेकानन्द उहाँहरूले गर्नुभएको छ। त्यस्तै जसमा पुरुषको शारीरिक र आध्यात्मिक ऊर्जालाई बढाउने काम गर्छ। यो चाहिँ अब यसले चाहिँ एकदम सम्पूर्ण कुराहरू बढाउँछ आफ्नो क्षमताहरूले। कसरी अब ऊर्जा चाहिँ घट्ने कारण चाहिँ के हो, हाम्रो शरीरमा वीर्य नाश कसरी हुन्छ भन्दा हामी खराब अहिले मान्छेहरूले धेरैजसो युवाहरूले चाहिँ खराब भिडियो पोर्न भिडियोहरू हेर्छन्। यसले अब यसले डिप्रेसनहरूलाई पनि निम्त्याउने गर्छ। त्यस्तै यो लतले चाहिँ भनेको डोपामाइन हाम्रो दिमागमा चाहिँ मस्तिष्कमा डोपामाइन हर्मोन भन्ने चाहिँ बढाइदिन्छ। अब हाँस्दाहरू पनि बढ्छ तर त्यसले चाहिँ राम्रो सकारात्मक गर्छ भने यो अब मास्टरबेसन यो हस्तमैथुनहरूले चाहिँ भनेको एकैचोटि एकछिन बढाउने काम गर्छ। त्यसपछि अनि त्यो प्राप्त गर्नको लागि फेरि हेरिराख्नुहुन्छ, डोपामाइन फेरि प्राप्त गर्नको लागि फेरि हेर्नुपर्ने हुन्छ। फेरि एकछिनमा त्यस्तो एकछिन मात्रै सन्तुष्टि दिन्छ र त्यसको लागि हामी दिनरात पछि परिराखेका हुन्छौँ, हामीले महत्त्वपूर्ण कामहरू गर्न बिर्सिराखेका हुन्छौँ। जस्तो यसले तपाईँको उत्पादन क्षमतालाई नष्ट गर्दछ। जस्तो हामीले अब नराम्रो भिडियोहरू फोन भिडियोहरू हेर्छौँ, त्यस्तो अब नराम्रो फिल्महरू, त्यस्तो फोटोहरू, कामुक कामुक फोटोहरू त्यस्तो हेर्दाखेरि भनेको चाहिँ हाम्रो अब वीर्य त नाश भइहाल्छ त्यस्तो हेरेपछि। त्यही भएर चाहिँ अब हस्तमैथुन गर्न, मास्टरबेसन गर्न मन लाग्ने, त्यसपछि त्यो भएपछि थकान लाग्छ,
अनि त्यस्तो काम गरेपछि थकानहरू लाग्ने अनि आफ्नो अब जति काम गर्नुपर्नेछ त्यो क्षमता चाहिँ आफ्नो जति हाम्रो क्षमता छ त्योभन्दा आधा क्षमता घट्छ जस्तो त्यस्तो महान वैज्ञानिक अब लियोनार्दो दा भिन्सीले पनि लास्टमा मर्नुभन्दा अगाडि चाहिँ मैले जति काम गर्न सक्थेँ त्योभन्दा कम नै गर्न गरेँ भनेर चाहिँ भन्नुभएको छ त्यस्तै झन् उहाँ त धेरै कुरामा ट्यालेन्ट भनेको वैज्ञानिक पनि अनि अब इन्जिनियर जस्तो इन्टेरियरहरू पनि धेरै गर्नुभएको थियो धेरै धेरै कामहरू अब लियोनार्दो दा भिन्सीले राम्रो राम्रो चित्रकार पनि अब स्कुल नै नजाने मान्छेले त्यस्तोसम्म गर्नुभएको थियो त्यही भएर चाहिँ उहाँ अझै पनि त्यस बेला कमी ठान्नुहुन्थ्यो 500 वर्ष अगाडि आजभन्दा 500 वर्ष अगाडि पनि त्यस्तो गर्थे मान्छेहरूले र त्यतिसम्म प्रगति गर्नुहुँदो थियो त्यस्तै अब तपाईँले आफ्नो शरीरलाई गणना गर्न थाल्नुहुन्छ तपाईँले कुन साइडहरू हेरेपछि चाहिँ तिनीहरू जस्तै अब महसुस गर्नुहुन्छ त्यसले गर्दाखेरि चाहिँ अब तिनीहरू जस्तै भयो एकछिन महसुस हुन्छ त्यसपछि फेरि आफैले आत्माको लानी हुन्छ आफैले आफैलाई घृणा गर्नुहुन्छ त्यस्तै आत्मविश्वासलाई पनि कम गर्नेछ आत्मविश्वास अब तपाईँको गर्लफ्रेन्ड श्रीमती अब जे भए पनि यो त्यस्तो हेर्नुहुन्छ त्यस्तो मास्टरबेसनहरू गर्नुहुन्छ भने चाहिँ तपाईँको यौन क्षमतालाई पनि एकदम कम गर्नेछ अनि पोर्न भिडियो पनि अब हेर्ने बानी नै हुन्छ त्यस्तो त त्यसले त्यो चाहिँ हेर्दै नहेर्नु राम्रो हुन्छ त्यो हेर्दाखेरि अब आफ्नो घरमा पनि अब श्रीमतीहरूमा पनि श्रीमतीलाई पनि पूर्ण रूपमा यौन सन्तुष्ट बनाउन सकिँदैन अनि तपाईँको लक्ष्यलाई पनि असर गर्नेछ अब यो हामीले वीर्यहरू नाश गऱ्यौँ भने चाहिँ हामीले अब धेरै नाश भयो धेरै त्यस्तो साइटहरू हेऱ्यो आफैले छिटो छिटो गऱ्यो भने चाहिँ हाम्रो जीवनमा लक्ष्यहरू सपनाहरू हुन्छन् तिनीहरू पुरा गर्न सक्दैन आफैमा कमजोर महसुस भएपछि त्यस्तो हुन्छ यो भिडियो अलिकति लामो पनि हुनसक्छ अलिक राम्रै सुन्नुहोला अब यसका फाइदाहरू पनि भनेछ यो खराब बानी हो यसले हाम्रो लक्ष्यलाई चाहिँ पूर्ण रूपमा धेरै रोक्ने काम गर्छ तपाईँहरूले पनि अब महसुस गर्नुभएको होला अब यसको फाइदाहरू चाहिँ के हुन् भनेर भन्दाखेरि अब अधिक हस्तमैथुन मास्टरबेसनले चाहिँ डोपामाइनको लिने क्षमता कम गर्छ र डोपामाइनले चाहिँ हाम्रो आत्मविश्वासलाई अब कम डोपामाइन कम भयो भने चाहिँ आत्मविश्वासलाई पनि कम गर्नेछ डोपामाइन ठिक स्थितिमा आयो भने चाहिँ हाम्रो आत्मविश्वास बढ्नेछ त्यही भएर ठिक स्थितिमा आएमा एकदम राम्रो हुन्छ अनि ऊर्जा बढाउँछ हाम्रो शरीरमा चाहिँ अब यो हामीले वीर्य धारण गऱ्यौँ सिमन रिटेन्सन गऱ्यौँ भने चाहिँ वीर्यमा उपस्थित भिटामिन 12ले सहन शक्ति बढाउँछ हामीलाई फाइदा गराउँछ भिटामिन 12ले तपाईँको कोषहरूमा प्रयोग गर्न सक्ने ऊर्जामा उपभोग गरेको खानालाई परिवर्तन गर्न मद्दत गर्छ यसले तपाईँको शरीरमा रक्त कोषहरू प्रयोग गर्न सक्ने ऊर्जामा उपभोग गरेको खानालाई परिवर्तन गर्न मद्दत गर्छ पाचन प्रणाली चाहिँ एकदम राम्रो गर्छ अनि यसले रक्त कोषहरू र स्नायु कोषहरूलाई पनि बलियो गर्छ एनिमियाको एक प्रकारको रोक्न मद्दत गर्छ र तपाईँलाई थकित र कमजोर बनाउन बाट र आफूलाई स्खलनबाट टाढा राख्न र राख्दाखेरि तपाईँको टेस्टोस्टेरोनलाई चाहिँ हप्तामा 45%सम्म बढाउँछ र त्यसपछि चाहिँ यद्यपि केही दिनपछि चाहिँ अब एक हप्तापछि चाहिँ तपाईँको एक हप्तासम्म चाहिँ मास्टरबेसनहरू गर्नु भएन आफूलाई कन्ट्रोल गर्न सक्नुभयो भने चाहिँ सिमेन रिटेन्सन भनेको नै अब आफूले
वीर्य धारण भन्नुको अर्थ भनेको आफूलाई वीर्यलाई खेर जान नदिने, आफैले कन्ट्रोल गरेर चाहिँ राख्ने हो। अब ध्यानहरू गरेर के गरेर गर्न सकिन्छ त्यस पोनबाट चाहिँ टाढा भएर, महिलाहरूको सम्बन्धबाट पनि टाढा हुनुपर्छ। पहिला पहिला गुरुकुलमा शिक्षा दिन्थे 13 वर्षदेखि, त्यही भएर नै मानिसहरू शक्तिशाली एकदम ज्ञानीहरू हुन्थे। अब त 45% बढाउँछ र केही दिनपछि सामान्य हुन्छ। टेस्टोस्टेरोनको स्तर उच्च ऊर्जासँग जोडिएको हुन्छ र अर्कोतर्फ टेस्टोस्टेरोनले चाहिँ थकान यौनमा चासो अब गुमाउने त्यस्तो रोगहरूलाई पनि निको पार्छ। यौनमा चासोहरू नभएकोलाई यौन अलिकति वृद्धि गर्न पनि, क्षमता वृद्धि गर्न पनि राम्रो गर्छ। चासो गुमाउने त्यो धेरै चाहिँ हस्तमैथुन गर्दाखेरि चाहिँ अब यौनमा चासोहरू पनि घट्छ, इरेक्टाइल डिसफङ्सनको कारण हुन्छ। त्यस्तै आत्मनियन्त्रण, अब आत्मनियन्त्रणलाई चाहिँ हामीले कसरी गर्छौँ त, अब आफूले आफ्नो यो हाम्रो सिमेनलाई चाहिँ वीर्यलाई चाहिँ किन कसरी चाहिँ हामीले रोक्न सक्छौँ भन्दाखेरि, पोन साइडहरू त हेर्दै नहेर्ने हो, ध्यान गर्ने। अब ध्यान चाहिँ अब आफ्नो श्वासलाई निरन्तर हेरे पनि भयो, नभए आफ्नो मूलाधार चक्रदेखि चाहिँ अब आफ्नो मूलाधार भनेको यो हाम्रो ढाडको सबैभन्दा तलको हड्डी, त्यसको सिधा अब नाइटोदेखि केही मुनि हुन्छ, त्यहाँदेखि माथिसम्म चाहिँ अब टाउकोसम्म चाहिँ फिलिङ गर्ने। अब हाम्रो यो वीर्य चाहिँ माथि टाउकोसम्म गए जस्तो तरिकाले त्यस्तै त्यस्तै अब सम्झेर चाहिँ, अथवा त्यहाँको हावा चाहिँ माथि टाउकोसम्म गएको सम्झेर सास पहिला लिने, अनि त्यसपछि त्यहाँको हावा चाहिँ माथि टाउकोसम्म ले जस्तो गरेर त्यस्तै गर्न सकिन्छ। अथवा दुइटै नाकको बलहरूमा चाहिँ ध्यान दिइराख्ने, सास आएको गएको हेरिराख्ने, त्यो आनापाना भन्छ, आनापाना मेडिटेसन भन्छ, त्यो गर्दा गरे पनि भयो। अनि पुस्तकहरू पढिराख्ने, अब आफ्नो खेल गर्ने, आफ्नो लक्ष्यतिर लाग्यो भने चाहिँ हुन्छ। अनि सोसियल साइटहरू धेरै नचलाउने, ठिक्क ठिक्क मात्रै युज गर्ने। निकोला टेस्टा, विवेकानन्द, महात्मा गान्धी अनि माइक टाइसन भए, अनि मोहम्मद अली जस्ता अब धेरै, अब महात्मा गान्धी पनि होला, उहाँहरू जस्ता चाहिँ अब धेरैले चाहिँ अब बुद्ध त त्यसै भइहाल्नुभयो, बुद्धले पनि पहिला अब घरबार छोडेर गएपछि, घरबार जानुभन्दा अगाडि त अब बच्चाहरू पनि थिए होला, तर त्यसपछि चाहिँ अब छोडेर गएपछि चाहिँ उहाँले पनि एकदम त्यस्तो आत्मनियन्त्रण गर्नुभयो, त्यही भएर नै महान हुनुभयो। आफ्नो काम गर्ने क्षमतालाई अधिक कम बनाउन चाहिँ वीर्य धारणको अभ्यास गरेका हुन् उहाँहरूले चाहिँ, उहाँहरूले गर्नुभएको थियो। र अब तपाईँलाई थाहा भयो होला यो कति आफैमा कतिको महत्त्वपूर्ण छ भनेर। यो भिडियो अलिक लामो हुन्छ होला, हेर्दै गर्नुहोला, यसले धेरै फाइदा गर्छ, अझै भन्न बाँकी छ। तेउरो मेमोरी, तपाईँको मेमोरी चाहिँ एकदम 30 बनाइदिन्छ, मेमोरी क्षमता, बिर्सेका चिजहरू सजिलै सम्झिन सक्नुहुन्छ। वीर्य धारणले चाहिँ अब यो सिमेन रिटेन्सनले चाहिँ भनेको मस्तिष्कको फोहोरहरू चाहिँ हटाउन मद्दत गर्छ। जुन व्यक्तिहरूले वीर्य धारण गरेका छन् तिनीहरूले पत्ता लगाए कि तिनीहरूको स्मरण शक्ति दिन प्रतिदिन बढ्दै गइरहेको छ। यसको वैज्ञानिक नै प्रमाण नभए पनि यसलाई अब धेरै चाहिँ महान रासायनिक शास्त्रहरू पढेका धेरै धेरै वैज्ञानिकहरू जस्तै जस्तै व्यक्तिहरूले नै यो गरेर, अब युरोपतिर चाहिँ धेरै गरेर नै भनेका हुन्। यसको वैज्ञानिक प्रमाण नभए पनि बारम्बार हस्तमैथुन गरिराख्नुहुन्छ भने चाहिँ साना साना कुराहरू सम्झिन गाह्रो हुन्छ। अनि तपाईँको कपालहरू पनि कडा बनाउँछ, तपाईँको केशहरू, नङहरूको लागि अब केराटिन भन्ने तत्त्व आवश्यक पर्छ, भिटामिन, त्यो सबैभन्दा आवश्यक पोषक तत्त्व हो र हाम्रो वीर्यमा केराटिन हुन्छ।
जुन व्यक्तिले आफ्नो कपालमा केराटिनको प्रयोग गर्छन् उनीहरूको कपाल सिल्लो र राम्रो सम्पूर्ण मात्रामा राम्रो हुन्छ। त्यस्तै शरीरमा केराटिनको अभावले कपाल झर्ने, उग्रपन, सुक्खा हुने र पातलो कपालको मात्रा हुन्छ। त्यस्तै सिमेन्ट रिटेन्सनले चाहिँ गहिरो आवाज बनाउँछ। सिमेन्ट रिटेन्सनले चाहिँ तपाईँको टेस्टोस्टेरोनको स्तर बढाउँछ। केवल एक हप्तामा 45% बढाउँछ र यसले तपाईँको आवाजलाई एक हप्तामै थाहा पाइहाल्नुहुनेछ। आवाज चाहिँ गहिरो हुनेछ, एकदम डिप हुँदै जानेछ, राम्रो हुन्छ र त्यसपछि आफै महसुस गर्नुहुनेछ कि आवाज दिन प्रतिदिन गहिरो र गहिरिँदै गएको छ र तपाईँलाई अब महिलाहरूले चाहिँ अब गहिरो आवाज भएको भनेर चाहिँ चिन्छन् र त्यस्तो मन पनि पराउँछन्। तर खास अनि यो सिमेन रिटेन्सनले चाहिँ डिप्रेसनलाई पनि कम गर्छ। आजको समाजमा सबैभन्दा धेरै भनेको मानसिक रोगमध्ये एक यो डिप्रेसन हो। डिप्रेसनलाई उदासीन पनि भन्छन्, उदासीनता हो। वीर्य धारणले चाहिँ अब यो सिमेन रिटेन्सनले चाहिँ टेस्टोस्टेरोनको स्तर बढाउँछ, जसले निराश व्यक्तिलाई चाहिँ उदासीनतासँग लड्न सहयोग पुर्याउँछ। अनि यसले लिबिडो वीर्य धारणले सिमेन रिटेन्सनले लिबिडोलाई बढाउँछ। वीर्य धारणले टेस्टोस्टेरोन बढाएर तपाईँको कामेच्छालाई बढावा दिन्छ। एक अध्ययनमा 40-70 वर्षका मानिसहरूमा गरिएको अध्ययनमा टेस्टोस्टेरोनको उच्च खुराक चाहिँ अब खानेकुरा दिएको थियो। त्यसमा चाहिँ त्यो समूहमा चाहिँ एकदम कामेच्छामा उल्लेखनीय वृद्धि भएको थियो। त्यस्तै वीर्य धारणले चाहिँ तपाईँको जोखिम लिन सक्ने मानिस बनाउँछ। शरीरमा टेस्टोस्टेरोनको उच्च स्तर हुनु अर्को थप लाभ फाइदा हो। अनुसन्धानका अनुसार सुन्दर महिलाहरूको सङ्गत गर्ने पुरुषहरूको टेस्टोस्टेरोनको क्षमता अरू पुरुषको तुलना 10% पाइएको थियो। भन्नुको मतलब जो पायो त्यही बोल्नहरू सक्दैन, केटीहरूसँग महिलाहरूसँग बोल्न सक्दैन, तर त्यस्तो व्यक्तिहरू चाहिँ बोल्न पनि सक्छन् र उहाँहरूमा चाहिँ अब 10% चाहिँ बढी पनि टेस्टोस्टेरोन भएको थियो। त्यही भएर अब जोसँग पनि बोल्न सक्छन्, त्यस्तो केही हुँदैन, डरहरू महसुस हुँदैन। अनि निन्द्रा पनि एकदम सुधार गर्नेछ। एक अनुसन्धानमा चाहिँ 65 वर्ष माथिका पुरुषहरूको समूहमा गरिएको कम टेस्टोस्टेरोनले निन्द्रा अवधिमा कम गुणस्तरीय निन्द्रा र बारम्बार बिउँसिने र निदाएको बेला अब बोल्ने कराउने त्यस्तो देखाएछ। त्यसै टेस्टोस्टेरोन कम हुँदाको अवस्था हो। तसर्थ निशुल्क टेस्टोस्टेरोनको लाई चाहिँ बढाउन हामीले र निन्द्रालाई चाहिँ बढाउनको लागि चाहिँ एकदम राम्रो, आफैले पैसा तिर्नु पनि पर्दैन, आफैले जोगिए भइहाल्यो। रातमा 6 घन्टा वा कम निदाउने पुरुषहरूमा गरेको टेस्टोस्टेरोनको स्तर 10% कम भएको थियो, कम हुन्छ। त्यसो भए थप टेस्टोस्टेरोनको लागि चाहिँ अब आराम गर्नुहोस्, अधिकतम टेस्टोस्टेरोनको स्तर चाहिँ बढाउनुहोस्, आफ्नो वीर्यलाई चाहिँ सिमेन्टलाई चाहिँ एकदम जोगाएर अथवा सही प्रयोग गर्नुहोस् र यसको फाइदाहरू तपाईँले देख्दै जानुहुनेछ। भन्दै आज बिदा माग्छु। यो भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्नुहोला र मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नुहोला, फेसबुकमा पनि हाल्छु, त्यसमा पनि लाइक गर्नुहोला। धन्यवाद। भन्दै म बिदा माग्छु। नमस्ते।